आज चाहिँ साँच्चै नै भिडियो नहाले हाल भन्न खोजा रहेछ क्या हेर्नु न ल्यापटपै बिग्रियो सो हे गाइज गुड मर्निङ वेलकम टु माई नेक्स्ट भिडियो दिस इज डे 19 हो कि 20 हो चाहिँ म अलिकति कन्फ्युज भएँ होइन लाइक यु क्यान सी आज भुइँमा सुतेको क्या ओछिन पनि मिलाउनु पर्छ लाइक आज चाहिँ मैले भिडियो नै उनी गरेको छैन क्या लाइक एडिटै गरेको छैन अनि अब एडिट गर्छु अनि आज चाहिँ बेलुका आउँछ होला लाइक 6 बजीतिर बेलुकाको लाइक तपाईँहरूले हेरिसक्नु भएको होला अनि यो भिडियो चाहिँ 8:15 मै आउँछ क्या लाइक के भयो भन्दाखेरि हिजो बाबालाई लिन गएको थिएँ नि त एयरपोर्ट अनि अलिकति थकाइ लाग्यो अनि घर पनि सफा गरेको थिएँ त्यही भएर अलिकति थकाइ लाग्यो क्या त्यही भएर नै हो होइन अनि बेलुका नि चाँडै सुतेको 10 बजे सुतेको बेलुका उठ्दाखेरि 7 बजिहाल्यो त्यस्तै छ कहिलेकाहीँ रेस्ट पनि लिनुपर्छ नि त ह्युमन बडी नै हो होइन लाइक रेस्ट त के अनि फेरि अब पर्सि आइतबार चाहिँ त कलेज लाग्छ नि त अनि कलेज लागेपछि त अब एडिट गर्न नि लगभग भ्याउँदैन होला त्यही भएर फोनैबाट रेकर्ड गर्छु फोनैबाट एडिट गर्छु होइन अनि त्यस्तै छ अब पढ्नु पनि पऱ्यो एक्जाम नै आउँदैछ 4 गतेदेखि त्यस्तै छ अब चाहिँ दुल दिन जानु लाग्यो क्या लाइक मम्मी चाहिँ खाना पकाउँदै हुन्छ लेट मी सो यु है हेलो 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 अनि खाना पकाउँदै हुनुहुन्छ काउली पाक्दैछ मम्मी चाहिँ बनाउँदै हुनुहुन्छ होइन लाइक अस्ति खाट रिपेयर गर्न दिएको थियो नि त त्यो चाहिँ आइसक्यो क्या भित्र दाहरू बनाइदिँदै हुनुहुन्छ गरे हेरौँ ल कस्तो लाइक ठुलो बनाएको क्या मेरो फिट चाहिँ 6'1" छ होइन अनि लाइक पहिलाको चाहिँ 6 फिट मात्रै थियो क्या अनि सानो भयो अनि त्यसलाई नै मेन्टेन गरेर 6'5" को बनाएको थपेको गाँसेको होइन खाना पनि पाक्यो अरे दुध पनि धेरै छ कि अब खाना खाम इट्स अलरेडी 10:05 होइन लाइक खाट पनि बन्यो यस्तो तपाईँलाई देखाउँछु ल यु क्यान सी खाट पनि बन्यो होइन होइन अनि खाट बन्यो लाइक यो घरमा चाहिँ हाल्न मिलेन क्या यो चाहिँ पर्सि स्याटरडे आएर बनाइदिन्छ अरे अनि बाबा पनि आउनुभयो मम्मी खाना पस्किँदै हुनुहुन्छ के छ खानामा के छ भन्नु मासु तरकारी दही मासु आयो मासु र तरकारी अनि दही पनिर पनि छ अब खाना खाएर सबै कोठाहरू सफा गरिसकेँ यसै छ भिडियो एडिट गरौँ लाइक भर्खर एडिट गर्दैछु पढ्नु नि छ क्या फेरि गाइज यस्तै छ पढौँ नेचर अनि लाइक म चाहिँ हिन्दी गीत लाइक इङ्ग्लिस गीत हालिदिन्छु एउटा लाइक एउटा भाइले सजेस्ट गरेको थियो क्या त्यो युज गरिदिनु न त भनेर लाइक त्यही गर्छु हेरौँ ल त सो इट्स अलरेडी 1:42 होइन अनि आज चाहिँ मामा घर जानुपर्छ क्या बाहिर म अनि त्यस्तै छ लाइक यु क्यान सी होइन भिडियो बन्दैछ मिन्स कस्तो भन्दाखेरि फोनबाट खिचेर अनि फेरि ल्यापटपबाट खिचेर साह्रै अप्ठ्यारो हुने क्या फोनको यता ल्यापटपमा पठाउनु टाइम लाग्ने अनि फेरि ल्यापटपको फोनमा पठाउन नि झन्झट हुने क्या त्यस्तै छ होइन अनि यो भइसक्छ अनि कपी गरेर फोनमा पठाउनुपर्छ अनि गर्नुपर्छ लाइक त्यस्तै छ रमाइलो हुँदैछ लाइक खाट पनि बन्यो हात चिया पनि घर र भित्र छिरेर निकाल्ने भएको है त्यस्तै छ अनि मम्मी चाहिँ त्यहीँ जानुभएछ अब एकछिन रेस्ट गरौँ मिन्स अब एकछिन नोट पो गर्नु छ त्यही नोट गरौँ अब एकछिन फोनबाट अनि मामा गर्ने जानुपर्छ भाइको स्कुल छ आज शुक्रबार लाइक सन्डेदेखि चाहिँ सबै क्लास छ नि त पढ्नु नै पर्यो सो भाइ चाहिँ भर्खर आइपुग्यो होइन आउने बित्तिकै ल्यापटपमा बस्यो अनि लाइक कस्तो पेट दुख्यो क्या टोइलेट जानु पर्यो एकचोटि होइन अनि मामा घर जानु पर्यो अस्ति पेट दुख्यो होइन के गर्दैछ यो होइन भर्खर आएको आउने बित्तिकै ल्यापटप राम्रो देखेको छु म होइन त भनिदिनु न गाइज कमेन्टमा होइन अब चाहिँ मामा घर जाने ल्यापटप हालिदिँदैछु उसको ल्यापटप हालिदिनु पर्यो रे होइन ल्यापटप हाल्छु अनि अब मामा घर जाने अब चाहिँ खाना चाहिँ यहीँ खाइसकेको अब मिठो थियो खाजामा चाहिँ मैले समोसा खाएँ त्यही हो ल अब मामा घर गएपछि एकैचोटि भेट्छु है ल ल ल ल ल ल सो अब चाहिँ मामा घर जानु लाग्यो क्या अनि
मम चाहिँ एकदम रिसाउनु भयो लाइक भाइले के भनिदियो अनि सबजना रिसाएको क्या ऊ मात्र उफ्रिराख्ने चाहिँ उभित्र मम पनि रिसाइरहनु भएछ भाइ पनि रिसाइरहेको छ खै के भएको अब चाहिँ मामा घर जाऊँ एकचोटि त्यो मामा घर चाहिँ आइपुग्यो होइन मम चाहिँ रिसाइरहनु भएको थियो किन रिसाउनु भएको खै होइन भोलि सोध्नुपर्छ किन रिसाएको भनेर लाइक भर्खर आउनु बित्तिकै थाहा भयो क्या आज चाहिँ नेपालको म्याच रहेछ क्या क्रिकेट हेर्नु पऱ्यो नेपाल भर्सेस ओमन होप जितोस् भाइ नेपाली चाहिँ जित्दैन सन्दीप लामिछाने खेल्ने छ होइन यस्तै छ जित्नुपर्छ है अनि यस्तै छ नानी पनि यही छ कस्तो लाइक हावाहुरी जस्तो छ पानी परेर नि लाइक बाबा चाहिँ कसरी आउनुहुन्छ अब होइन अब हेर्नु पऱ्यो ल छिटो छिटो गोलमा हेरेर जित्नुपर्छ आज नेपालले आज चाहिँ साँच्चै नै भिडियो नहाले हाल भन्न खोजा रहेछ क्या हेर्नु न ल्यापटपै बिग्रियो बनाउनु लाग्यो होइन अहिले बनाएर खोलेपछि देखाउँछु लाइक गेम पनि हेर्दैछु है कस्तो क्या ल्यापटपको त्यो जुन हार्ड डिस्क हुन्छ नि त्यो नि बिग्रेछ क्या अहिले खोलेर देखाउँछु है कस्तो हुन्छ भित्र भनेर त्यही चाहिँ ल्यापटपै बिग्रियो सो है नेपालको गेम हेर्दैछु 52-9.1मा होइन लाइक यु क्यान सी यस्तो हुन्छ होइन भित्र चाहिँ पहिला म तपाईँलाई ब्याक क्यामेरै गरेर देखाउँछु लाइक यु क्यान सी लाइक यो प्रोसेसर है यहाँ मुनि प्रोसेसर हुन्छ यो फ्यान यो ऱ्याम मेरो चाहिँ 6 GB ऱ्याम छ 4 है 8 GB ऱ्याम छ 4 र 4 गरेर पहिला चाहिँ उठ्यो अनि लाइक दिस इज हार्ड डिस्क छैन मेरो चाहिँ होइन यो नै निस्केछ क्या यो नै निस्केछ क्या अघि कुद्दै लाइक अघि कुद्दै आएको थिएँ है अनि यो नै फुस्केछ मलाई पो बनाउनु आउँछ त म बनाउँछु अब अरूहरूलाई त आउँदैन होला नि त लाइक यु क्यान ओपन इट एन्ड मेक इट क्या लाइक अब चल्छ होइन ओ राम्रो है अनि यो भयो है यो अट्याच भयो लाइक दिस इज सिडी ड्राइभ लाइक अनि यो कुलर हो अनि यो युएसबी पोर्टहरू हो यस्तै छ मेड इन चाइना अनि लाइक अर्को नि यस्तो हुन्छ क्या यु क्यान सी यस्तै हुन्छ होइन लाइक यस्तै नै होइन अलिअलि इन्फर्मेसन छ क्या लाइक ल्यापटप खोल्ने बनाउने बिगार्ने अरू चिज पनि त्यस्तै छ हेर्दै गर्नुहोस् अब बनाऊँ ल्यापटप खोलौँ अनि भिडियो एडिट गरिहालौँ ल बुवा पनि आउनुभयो सो ल्यापटप चाहिँ बन्यो होइन यु क्यान सी अनि भोलि चाहिँ 2टा भिडियो आउँछ होला आज हाल्दिनँ होइन उफ जो चाहिँ त चिप्स खाँदै जित्यो नेपालले जित्यो है यस्तै छ अब भिडियो एडिट गर्न थालौँ भिडियो एडिट गरौँ होइन लाइक आजको लागि चाहिँ यति नै होइन तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु अनि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु थ्याङ्क्स फर वाचिङ मिठो छ जोबु चाल्दैछ है जोबु उचालो स्ट्रङ गर्ल हाम्रो स्ट्रङ गर्ल कस्तो मैले